जय मसीह कि गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ आत्मा पानीमाथि। यो घटना उत्पत्तिको पुस्तक एक अध्यायको दुई पदमा लेखिएको छ र यस खण्डमा यसरी भनिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा सुरुमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनिकन यस खण्डमा भनिएको छ। त्यसपछि पृथ्वी आकार बिनाको थियो भने चाहिँ एउटा खण्ड त्यो भनिएको छ जो आकार छ, त्यो आकार चाहिँ बिनाको आकार, अहिले जसरी बाइबलको यो आकार हो, यसलाई आकारविहीन बनाइयो भने यस यो सेपमा त्यो बस्दैन, यो बाइबलको पुस्तक बसेको हुँदैन। भने जस्तै पृथ्वी जो गोलाकार हामी देख्दछौँ अहिले म्यापहरूमा, यो गोलाकार पृथ्वी, यो गोलाकार पृथ्वी चाहिँ आकारविहीन भएको थियो भनिकन उत्पत्तिको पुस्तक एक अध्यायको दुई पदले भन्छ। त्यसपछि शून्य पनि थियो, कुनै पनि ठाउँमा त्यहाँ बसोबास छैन, हरियाली छैन, कुनै पनि चराचुरुङ्गी केही पनि छैन भने त्यो कुरालाई शून्यता भनेर मानिन्छ। बडा उजाड, एकदमै न्याचुरल लाग्ने खालको ठाउँ, त्यसलाई चाहिँ शून्य भनेर चाहिँ भनिन्छ र पृथ्वी शून्य पनि थियो भनेर यहाँ बताइएको छ। र त्यसपछिको जो वाक्यमा अथाह समुद्रमाथि अन्धकार थियो, त्यो जो समुद्र थियो समुद्रमाथि चाहिँ अन्धकार थियो, पानीमाथि अन्धकारले छाइराखेको थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्माले चाहिँ पानीमाथि उहाँले हिँडिराख्नु भएको थियो, यानि यात्रा गरिराख्नु भएको थियो। अब उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा त परमेश्वरले जो पृथ्वी सृष्टि गर्नुभयो त्यो पृथ्वी त एकदमै परिपक्व सृष्टि गर्नुभएको भन्छ यहाँ बताएको जस्तो देखिन्छ, तर दुई पदमा कसरी आकारविहीन भयो, कसरी शून्य भयो र कसरी अन्धकार भयो भन्ने कुराहरूलाई हामीले यही कुराहरू अन्दाज लगाउन सक्दछौँ एसियाको पुस्तक अनुसार र इजिकेलको पुस्तक अनुसार। जब एउटा स्वर्गदूत परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन उसले गर्यो, त्यो पछि उसलाई धरतीमा शैतान बनाएर फ्याँकिदिनु भयो, यसले धरतीलाई आएर आकारविहीन बनाइदियो, यसले शून्य बनाइदियो र यसले चाहिँ अन्धकार बनाइदिएको अवस्था हुँदछ र यो पृथ्वीको यो प्रकारको विकट एकदमै नराम्रो अवस्थामा परमेश्वरको आत्मा जो पवित्र आत्मा परमेश्वरले चाहिँ अब समुद्रमाथिको पानीमाथि चाहिँ परिभ्रमण गरिराख्नु भएको थियो भनेर चाहिँ यस खण्डमा यो बताइएको हो। र पवित्र आत्मा परमेश्वरलाई हामी पवित्र बाइबलमा अध्ययन गर्दाखेरि उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर भनेर चाहिँ हामी चिन्दछौँ र पवित्र आत्मा परमेश्वरको विषयमा बाइबल वेत्ताहरूले यसरी भनेका छन् कि जब सृष्टि यहाँ पछि गएर उज्यालो होस् भन्नुभयो, त्यहाँबाट यी विभिन्न कुराहरू पानीको बिचमा एक क्षेत्र होस् भन्दै जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जो पृथ्वी माटोहरू होस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो, त्यस पछाडि उहाँले फलफुलहरूको वृक्षहरू उम्रियोस् भनेर चाहिँ उहाँले भन्नुभयो, त्यसरी सृष्टि गर्दै गर्दै लानुभयो। त्यो समयको जो सृष्टिमा अनि छैटौँ दिनमा जो मानिसलाई पनि सृष्टि गर्नुभयो, यो प्रकारले सृष्टि गर्नुहुँदाखेरि पिता त्यहीँ नै उभिदिनुभयो, पुत्रले भन्नुभयो र पवित्र आत्माले चाहिँ ती सबै कुराहरूको सृष्टिको शक्ति उहाँमा भएकोले गर्दा, ती कुराहरू उहाँ शक्तिको स्रोत हुनुभएकोले गर्दा सब कुराहरू उहाँले फेरि पुननिर्माण गर्नुभयो भनेर कोही बाइबल वेत्ताहरूले यसरी भन्नुभएको छ। र यहाँ त
त्रिएक परमेश्वरको नै यहाँ सृष्टिमा उहाँहरूको त्रिएक परमेश्वरको नै उपस्थिति भएको यसरी मानिन्छ भने यहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ शक्तिको काम गर्नुभएको हामी देख्दछौँ। र एकपटक प्रभु येशूले मत्तीको पुस्तक 12 अध्यायको 28 पदमा उहाँले भन्नुभयो कि पवित्र आत्माको शक्तिले म भूत दपाउँछु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र यो खण्डलाई म पढिदिँदछु र यो खण्ड हुनेछ मत्तीको पुस्तक 12 28 क खण्ड। तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू दपाउँदछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ भनिकन प्रभु येशूले भन्नुभयो। र भूतहरू दपाउनु चाहिँ पवित्र आत्मा परमेश्वरको उहाँले प्रयोग गर्नुभएको साथ लिनुभएको भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। र प्रेरितको पुस्तक 1:8 पदमा प्रभु येशूले स्वर्ग हुनुभन्दा अगाडि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ उहाँले पवित्र आत्माको आगमन सँगसँगै शक्तिको कुराहरू उहाँले गर्नुभयो। र मत्तीको पुस्तक 12:28 उहाँले भूत म परमेश्वरको आत्माबाट दपाउँछु भन्नुहुँदाखेरि पवित्र आत्माबाट म भूत दपाउँछु भन्छ। शक्तिका कार्यहरूलाई चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुभएको भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। र उत्पत्तिको पुस्तक 1:2 हामी तिनै कुराहरू देख्दछौँ। यहाँ पृथ्वीलाई तहस नहस दुष्ट आत्माले पारेको अवस्था छ र त्यो अवस्थामा पानीमाथि परिभ्रमण चाहिँ पवित्र आत्मा परमेश्वरले गरिराख्नु भएको छ। अब पानीमाथि परिभ्रमण गरिराख्नु भएको अवस्थाको पछि गएर चाहिँ 3 अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् तब उज्यालो भयो भने चाहिँ त्यहाँ भनिएको छ। त्यो उज्यालो गराइदिनुहुने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। उहाँको शक्तिले उज्यालो गराउनु भयो। त्रिएक परमेश्वरले यसरी एक साथमा उहाँहरूले सृष्टि गर्नुभयो भन्ने चाहिँ बाइबल वेत्ताहरूको यो भनाइ छ। र यहाँ यस प्रकारले यहाँ पवित्र आत्मा परमेश्वरले भूमिका खेल्न भएको हामी देख्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा बसिरहेका छौँ। धरती बस्न लायकको ठाउँ भएको छैन र प्रभु येशूले भन्नुभयो धरती यानि संसार केही समय दुष्ट आत्माको हातमा परेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। र धरतीमा रोग छ, शोक छ, भोक छ, लगायत सबै प्रकारको चिन्ता फिक्रीदेखि लिएर बेमेलदेखि लिएर सबै प्रकारका मन दुख्ने कुराहरू धरतीमा हामीले महसुस गरिरहेका छौँ। र दुष्टात्मालाई धरती केही समय जिम्मा लागेको कारणले गर्दा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावाले दुष्टात्मातर्फ भोट हाल्नुभएको कारणले गर्दाखेरि यो संसार दुष्टात्माको हातमा केही समय परेको छ। त्यो कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ यसले बनाएको छैन र मानिसहरूलाई नै यसले काफी दुःखहरू दिइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको जिन्दगीको कुनै न कुनै पाटोमा यानि तपाईँले जिन्दगी लिएर गइराख्नु भएको तपाईँको जिन्दगीको नाउँ लिएर गइरहेको अवस्थामा तपाईँको जिन्दगीको नाउँलाई बिना आकारको बनाएको हुन सक्दछ। विभिन्न समस्याहरूले शून्यमा परिणत गरेको हुन सक्दछ र अन्धकारमा परिणत गरेको हुन सक्दछ। परिवारका सदस्यहरूको विभिन्न प्रकारको चाहना यानि संसारतिर मन लगाएको कारणले गर्दाखेरि परिवार आकारविहीन यसले बनाउन सक्दछ। पारिवारिक जीवनलाई यसले शून्यतामा परिणत गर्न सक्दछ। श्रीमान श्रीमती त हुनुहुन्छ तर मन मिलेको छैन, एकजना पूर्व फर्केर एउटै खाटमा सुत्नुभएको छ, एकजना पश्चिम फर्केर एउटै खाटमा सुत्नुभएको छ, बोलचाल बन्द भएको छ। यस प्रकारको वैवाहिक जीवन शून्यतामा दुष्ट आत्माले परिणत गरेको हुन सक्दछ। त्यस्तै गरेर यहाँ अर्को चाहिँ अन्धकारमा यसले हाम्रो जिन्दगीलाई त्यो अवस्थामा ल्याएको हुन सक्दछ जुन अवस्थामा पृथ्वी सुरुवातमा थियो। सुरुवातमा जो पृथ्वी आउँदाखेरि आकारविहीन भएको थियो,
कसैको श्रीमानलाई त्यो प्रकारले बिगारेर दुष्ट आत्माले त्यो परिवारलाई आकारविहीन बनाएको हुनसक्छ। बुवालाई बेग्लै प्रकारको गलत लतहरू गलत ऊहरू लिएर त्यो प्रकारले परिवारलाई आकारविहीन बनाएको हुनसक्दछ। आमालाई गलत लत लिन लगाएर गलत विचारहरू लिन लगाएर त्यो प्रकारले आकारविहीन बनाएको हुनसक्दछ त्यो परिवारलाई। त्यस्तै गरेर शून्यतामा त्यो परिवारलाई परिणत गरेको हुनसक्दछ र त्यो परिवारमा एक प्रकारको अन्धकार ल्याएर त्यो परिवारको अब आशै छैन भन्ने जस्तो तपाईँको जीवन तपाईँको परिवारलाई दुष्ट आत्माले त्यो प्रकारले परिणत गरेको हुनसक्दछ। तर पवित्र बाइबलले हामीलाई यो छनक स्पष्ट दिएको छ कि पवित्र आत्मा परमेश्वर पेन्तेकोस्टको दिनमा धरतीमा प्रभु येशूले पितासँग बिन्ती गरेर पठाउनु भएको छ र पवित्र आत्मा परमेश्वर अहिले आएर तपाईँ भित्र बास गर्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। र पवित्र आत्मा परमेश्वरले जसरी सुरुवातमा सृष्टिको सुरुवातमा दुष्ट आत्माले यहाँ पृथ्वीलाई तहस नहस गरेको बेला फेरि उज्यालो त्यहाँ सृष्टि पवित्र आत्मा परमेश्वरबाट भयो, त्यहाँ हराभरा सृष्टि भयो, देखि लिएर त्यहाँ ताराहरूको सृष्टि भयो, घामको सृष्टि भयो, जुनको सृष्टि भयो र त्यहाँ त एकदम रमाइलो अवस्थाहरूमा उहाँले पृथ्वीलाई बदलिदिनु भए जस्तो नै पवित्र आत्मा परमेश्वरले तपाईँको जीवन र तपाईँको परिवारलाई बदलिदिन सक्नुहुन्छ। तर तपाईँले विश्वाससँग पवित्र आत्मा परमेश्वरमा त्यो शक्ति माग्नु भएर तपाईँले आफ्नो परिवारको लागि आफ्नो जीवनको लागि प्रार्थना गर्नुभयो भने उहाँले तपाईँको परिवारमा उज्यालो ल्याउन सक्नुहुन्छ, हराभरामा चेन्ज गर्न सक्नुहुन्छ, खरानीलाई उहाँले बगैँचामा परिवर्तन गर्न सक्नुहुन्छ। अरेस नखानुहोस् भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।